This is Galaxy News Hour live. अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसीको भविष्य के हुन्छ भन्ने अन्यल छ। एउटा राजनीतिक तबका यसलाई संसदबाट अनुमोदन गर्न नहुने पक्षमा दृढ छ भने सत्ता गठबन्धनभित्रै अनेक मत छन्। संसदबाट अनुमोदन नभए फिर्ता जान सक्ने चेतावनी अमेरिकी उच्च अधिकारीले नेपालमै आएर दिएकाले अब यस अन्तर्गतका परियोजनाको भविष्य झन अन्यलपूर्ण बनेको छ। तर एमसीसीका नाममा ठुलो रकम भने खर्च भइसकेको छ। पूर्व तयारीका नाममा 4 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसक्दा एमसीसीले नियमित पठाउँदै आएको रकम कटौती गरेको छ। यता नेपाल सरकार भने अन्य शीर्षकको बजेट कटाएर भए पनि एमसीसीका परामर्शदाता र कर्मचारीको तलब सुविधामा ठूलो रकम बगाइरहेको छ। महालेखा परीक्षकले संसदबाट अनुमोदन नहुँदै गरिएको यस्तो खर्चलाई औचित्यहीन र अनियमित भन्दै खर्चको क्रम नरोक्नु अर्को आश्चर्यजनक पक्ष छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी एमसीसी अनुमोदन नहुँदै गरिएको खर्चको हिसाब किताब प्रस्तुत गर्दैछौँ। त्यस्तै नेपाली कांग्रेसको नेतृत्व चयनमा जिल्ला र प्रदेशमा देखिएका समीकरण तथा निर्वाचित अनुहारको अर्थ पनि खोज्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। अनुमोदन नहुँदै एमसीसीका नाममा 4 अर्ब 34 करोड खर्च। अमेरिकाले पैसा दिन छाडे पनि सरकार रकमान्तर गरेर बेहोर्दै अधिकांश रकम परामर्शदाता र कर्मचारीको सुविधामा। संविधान कार्यान्वयनमा आएको 6 वर्षपछि कांग्रेस संघीय संरचनामा। प्रदेश अधिवेशनमा 2 समूह प्रतिस्पर्धामा। अस्वस्थताका बावजुद प्रधान न्यायाधीश राणा काममा फर्किने संकेत। बिदा बसेर बाटो खोल्न सत्ता गठबन्धनको सुझाव। बार भन्छ राजीनामा देऊ। भारतमा पनि भेटियो कोरोनाको ओमिक्रोन भेरिएन्ट। हङकङ, दक्षिण अफ्रिका लगायत 9 देशबाट आउने यात्रु नेपाल प्रवेशमा रोक। र अन्डर 19 राष्ट्रिय क्रिकेटको उपाधि होडबाट प्रदेश 2 बाहिरियो। प्रदेश 1लाई हराएको गण्डकी तालिकाको तेस्रो स्थानमा। संविधान कार्यान्वयनमा आएको 6 वर्षपछि बल्ल नेपाली कांग्रेसले आफ्नो संगठनलाई संघीय संरचनामा रूपान्तरण गरेको छ। कांग्रेसले पहिलो पटक प्रदेश तहमा महाधिवेशन गर्दैछ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज 7 प्रदेशमा एकैपटक भर्चुअल रूपमा प्रदेश अधिवेशन उद्घाटन गरेका छन्। प्रदेश अधिवेशनमा देउवा, पौडेल र सिटौला समूहबीच प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि नै पटक पटक केन्द्रीय समितिमा रहिसकेका अधिकांश नेता प्रदेश नेतृत्वको होडमा छन्। प्रतिस्पर्धालाई आन्तरिक लोकतन्त्रको अभ्यास भनिए पनि कांग्रेसमा गुटगत द्वन्द्व बढ्दै गएको छ। नेपाली कांग्रेस देशको सबैभन्दा पुरानो राजनीतिक दल हो। पार्टी जति पुरानो भयो यसको नेतृत्वमा पनि पुरानै नेताको हालीमुहाली छ। केन्द्रीय नेतृत्वमा वृद्ध नेताहरूको बाहुल्य रहँदा तल्लो तहमा भने युवा नेतृत्व उदय हुन थालेको छ। महाधिवेशन प्रतिनिधिमा पनि युवाहरू छानिएका छन्। तर ती प्रतिनिधिले नेतृत्वमा कसलाई ल्याउलान्? कांग्रेसको 13औं महाधिवेशनमा 4,70,000 क्रियाशील सदस्य थिए। 14औं महाधिवेशनमा आइपुग्दा कांग्रेसले क्रियाशील सदस्य 8,40,000 पुर्यायो। 6 वर्षको अन्तरालमा क्रियाशील सदस्य झण्डै 7% बढे। क्रियाशील सदस्यमध्ये 2,82,000 16 देखि 40 वर्ष उमेरका हुन्। कांग्रेसमा जसरी क्रियाशील सदस्यको संख्या बढेको छ उसै गरी नेतृत्वमा पनि उनीहरूको सहभागिता बढेको छ। अहिलेसम्म ओडादेखि जिल्ला तहसम्म करिब 1.5 लाख चुनिएका छन्। ओडा तहदेखिकै संरचनामा युवाको प्रतिनिधित्व बढेको छ। नेतृत्व परिवर्तन गर्नको लागि सघाउ पुग्छ। अब आउने नेतृत्व भनेको युवाहरूको वर्चस्व रहने मैले देखेको छु। कांग्रेसमा 61 जिल्लामा अधिवेशन सम्पन्न भएकोमा आधाभन्दा बढी जिल्लामा पहिलो पटक सभापति चुनिएका छन्। पाल्पामा हिमाल दत्त श्रेष्ठ, नुवाकोटमा रमेश महत,
गोर्खामा नन्दप्रसाद नेउपाने, झापामा देउमान थेबे, कास्कीमा किशोर दत्त बराल, जाजरकोटमा देवराज सिंह, बाजुरामा रामसिंह रावल, तनहुँमा जित प्रकाश आले, काभ्रेमा तीर्थ लामा सभापतिका नयाँ अनुहार हुन्। ओडा तहदेखि जिल्ला तहसम्म नयाँ नेतृत्व चुनिँदा केन्द्रमा भने पुरानै नेताको बोलवाला हुने देखिन्छ। केन्द्रमा पुरानै नेताहरू जिताउने गरी महाधिवेशन प्रतिनिधि छानिएकाले नयाँ नेता जित्न सहज देखिँदैन। 14औं अधिवेशन महाधिवेशनलाई केन्द्रित मानेर जुन जिल्ला अधिवेशनहरू सम्पन्न धेरै ठाउँमा भएको छ। यसमा नयाँ पुस्ताहरू स्वभावले आएका छन्। यसले गर्दा केन्द्रमा एक खालको जुन युवाहरूको नेतृत्व पनि पक्कै पनि पहिलाको तुलनामा धेरै रूपमा चाहिँ स्थापित हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। युवा सर्कलहरू चाहिँ अहिलेसम्म पनि चाहिँ माथिल्लो लेभलसम्म चाहिँ फाइट गर्न नसकेको अवस्थामा एकैचोटि जुर्मुराएर जुन आइरहेको छ, यसले चाहिँ हामीलाई विश्वास छ केन्द्र लेभलसम्म नै महाधिवेशन प्रतिनिधि युवा पुस्ताले चाहिँ अग्रज भूमिका निर्वाह गर्छन् र त्यस ठाउँमा पुग्छन् भन्ने विश्वास लिएको छु। सभापतिमा शेरबहादुर देउवाले दोहोरिन चाहेका छन्। उनी 75 वर्षका भइसके। यस्तै उनीभन्दा 2 वर्ष जेठा रामचन्द्र पौडेलको पनि सभापति हुने रहर छ। उनीहरूको उमेरका क्रियाशील सदस्यको सङ्ख्या काङ्ग्रेसमा 11,500 छ। कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधिले केन्द्रीय नेतृत्व चयन गर्नेछन्। कतिपय ठाउँमा 20 वर्षभन्दा मुनिका किशोर किशोरी पनि महाधिवेशन प्रतिनिधि चुनिएका छन्। ती प्रतिनिधिले आफू जस्तै युवा चाहन्छन् वा गुटगत रूपमा विभाजित भई बुढापाका नेताकै निर्देशन पालना गर्लान्, त्यो चासोको विषय बनेको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। काङ्ग्रेसको तल्लो तहमा युवाहरूको उत्साहजनक उपस्थिति रहे तापनि मूल नेतृत्व तहमा भने पुरानै अनुहार यसपटक पनि मुख्य प्रतिस्पर्धामा छन्। काङ्ग्रेसमा नयाँ पुस्तालाई रोक्ने गरी पटक पटक परीक्षण भइसकेका नेताको कब्जा गरिरहने शैलीलाई कसरी लिन सकिन्छ भनेर हामीले विश्लेषक विष्णु सापकोटालाई सोधेका छौँ। नेपाली कङ्ग्रेस 14औं महाधिवेशनको चरणमा छ। महाधिवेशन प्रतिनिधिदेखि जिल्ला सभापतिसम्म नयाँ अनुहारहरूको आकर्षण बढिरहे तापनि केन्द्रीय नेतृत्वमा पुरानै व्यक्तिहरूको जबरजस्त उपस्थितिले यहाँले कसरी निहालिरहनु भएको छ यो अवस्थालाई? महाधिवेशनमा नयाँ युवा खालको प्रतिनिधिहरू छानिएको खबर उत्साहजनक छ, तर निराशाजनक भनेको केन्द्रमा यो खास गरी 47 सालको परिवर्तन पछि त्यतिखेर नेता भएका मान्छेहरू जो दिवंगत भए अथवा केही भ्रष्टाचार लागेर बाहिरिएका बाहेक अहिलेसम्म तिनै अनुहार तिनै व्यक्ति छन्। त्यसले महाधिवेशन प्रति ल्याउने उत्साह नै आम रूपमा कम गराउँछ जस्तो लाग्छ मलाई, कार्यकर्ताको लागि, महाधिवेशन प्रतिनिधिको लागि पनि। र समग्रमा देशले सबै पार्टीमा नयाँ नेतृत्व खोजेको छ, पार्टीकै विकल्प, पार्टीभित्रबाटै विकल्प। र यो अहिलेसम्म उनीहरूले दिन सक्ने, गर्न सक्ने दिइसकेको, देशबाट लिन पर्ने लिइसकेको, विकृति जे भित्राउनु पर्ने भित्राइसकेको, फेरि तिनै मान्छेहरू नै फेरि नेतृत्वमा आउने जुन परिदृश्य छ त्यो नकारात्मक, निराशाजनक नै छ। पटक पटक परीक्षण भइसकेका व्यक्तिहरू फेरि दोहोरिने, यसले अलिकति यो पार्टीको गतिशीलतामा वा पार्टीप्रतिको आकर्षणमा कहीँ धक्का पुर्याउँदैन? धक्का पुर्याउँछ, मलाई लाग्छ पुर्याइरहेको छ धक्का। त्यो कसरी भने विभिन्न तहमा। एक त अब देशले नै जस्तो खालको नेतृत्व पाउनु पर्थ्यो, नेतृत्व पाउने देशले भनेको पार्टीहरू मार्फत नै हो, र पार्टीमा त्यो खालको नेतृत्व आएन भने जनताले नै दुःख पाउने, जुनसुकै पार्टीको भए पनि। त्यसले गर्दा यो सबै पार्टीतिर त्यही निराशा छ र काङ्ग्रेसले त्यही दोहोऱ्याउँदैछ। र अब नेतृत्वमा दाबी गर्नेहरूको म यसो गर्छु, नयाँ कुरा यसरी गर्छु भन्ने केही पनि छैन। त्यो रिसाइकल गरेको जस्तो तिनै थोत्रा पुराना विचारहरूलाई अलिकति जार्गन फेरेर प्रस्तुत गर्ने बाहेक उहाँहरूसँग केही पनि छैन। र कस्तो देखियो भने 46 सालसम्म जसले लगानी गरेका थिए त्यसपछिको समयमा त्यसको ब्याज मात्रै खोजेको गर्ने, र यसरी कब्जा गरेको छ कि एउटा अयोग्यको सट्टा अर्को अयोग्य, त्यो अयोग्यको सट्टा अर्को अयोग्य, तर ती अयोग्यहरू परीक्षित मान्छे भन्दा बाहेकबाट अर्को आउनै नसकिने खालको, त्यस हिसाबमा यसलाई कब्जा गरिएकै स्थिति छ भन्न सकिन्छ। एउटा पुस्ता जबरजस्ती कब्जा गरेर बसिरहने, युवा पुस्ता उनीहरूलाई विस्थापित गर्न नसक्ने वा कार्यकर्ता तहमा पनि कस्तो मनोवृत्ति हावी भएको जस्तो लाग्छ यहाँलाई?
कार्यकर्ता तहमा पनि कस्तो मनोवृत्ति छ भने अब केही युवाहरू आएका छन् भन्ने कुरा भयो, समाचारहरूमा आइरहेको छ, त्यो चाहिँ सकारात्मक हो। तर सँगसँगै त्यसलाई पनि अलिकति क्रिटिकल्ली हेर्नुपर्छ। त्यो कस्तो छ भने युवा त आए, तर ती युवाहरू पनि फेरि तिनै पुराना मध्ये एउटाको फेरो समात्ने, एउटा गुटमा लाग्ने र आफ्नो राजनीतिक करियर सुनिश्चित गर्ने, अलिकति माथि जाने कुरा मात्रै सुनिश्चित गर्नेबाट बढी प्रभावित हुने। त युवा तहका अब केन्द्रीय महाधिवेशनकै केन्द्रीय महाधिवेशनको नेतृत्वको कुरा गरौँ, त्यसमा कतिपय आश लाग्दा युवाहरू पनि छन्। उनीहरू सबै एक ठाउँमा भयो भने त्यो पुरानो काम नलाग्ने भइसकेको नेतृत्वलाई चुनौती पनि दिन सक्थे होलान्। तर तिनै युवा नेतृत्व केन्द्रको तहमा तिनीहरू पनि एक ठाउँमा हुँदैनन्। अब अलिअलि आए जस्तो गर्छन्, मिल्दैनन्, किनभने उनीहरू पनि आफ्नो व्यक्तिगत करियर कसरी सुरक्षित गर्ने भन्ने मात्रै छ। त्यसले गर्दा महाधिवेशन प्रतिनिधि पनि युवा आउनु स्वयंमा राम्रो भए पनि तिनीहरूले एउटा यसरी चुनौती दिन सक्छन् कि सक्दैनन्, र पार्टीमा त्यो ब्रेक गर्नुपर्ने छ कि त्यो पुरानो जुन कब्जा गरेको जुन नेतृत्वको तबका छ त्यसको लागि एक ठाउँमा आएनन् भने केही युवा आउने बित्तिकै मात्रै त्यही नै परिणाम हो भन्न सकिँदैन। त्यो एउटा माध्यम मात्रै हो। कांग्रेसको प्रदेश अधिवेशनमा देउवा, पौडेल र सिटौला समूहबीच प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि नै पटक पटक केन्द्रीय समितिमा रहिसकेका अधिकांश नेता प्रदेश नेतृत्वको होडमा छन्। प्रतिस्पर्धालाई आन्तरिक लोकतन्त्रको अभ्यास भनिए पनि कांग्रेसमा गुटगत द्वन्द्व बढ्दै गएको छ। संविधान तह राज्य संरचनामा प्रदेशको अभ्यास सुरु भएको झण्डै 6 वर्षपछि नेपाली कांग्रेसले प्रदेश तहको संरचनालाई वैधानिकता दिएको छ। बिहिबार सुरु भएको प्रदेश अधिवेशनबाट कांग्रेसले प्रदेश तहमा नयाँ नेतृत्व चयन गर्दैछ। प्रदेश समितिको नेतृत्वका लागि संस्थापन र संस्थापन इतर पक्ष गरी 2 खेमाबीच मुख्य प्रतिस्पर्धा देखिएको छ। 13औं महाधिवेशनबाट उदाएको तेस्रो धारले पनि हिस्सा खोजिरहेको छ। प्रदेश 1 मा नेताहरूले उम्मेदवारको टुङ्गो लगाउन सकेका छैनन्। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वको तेस्रो धारबाट उद्धव थापाले उम्मेदवारी दिने सम्भावना छ। संस्थापन समूहले पनि थापालाई नै समर्थन जनाउने आकलन गरिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र कोइराला समूहबाट केन्द्रीय सदस्य गुरु घिमिरे र प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइरालाले सभापतिमा आकांक्षा राखेका छन्। प्रदेश 2 मा उपसभापति विमलेन्द्र निधिको तर्फबाट राम सरोज यादवले उम्मेदवारी दिँदैछन्। संस्थापन पक्षबाट दिनेश यादव, कृष्ण यादव र महेन्द्र राय यादवले उम्मेदवारी दिने बताइएको छ। बागमती प्रदेशमा देउबा समूहबाट इन्द्र बानियाले उम्मेदवारी दिने तयारी गरेका छन्। सिटौलाको समूहबाट भीमसेन दास प्रधान र पौडेल पक्षबाट जगदीश्वर नरसिंह केसी नेतृत्वको होडमा छन्। गण्डकी प्रदेशमा संस्थापनबाट अर्जुन प्रसाद जोशीले उम्मेदवारी दिने चर्चा छ भने संस्थापन इतरबाट सुकराज शर्मा, देवराज चालिसे र यज्ञबहादुर थापाले उम्मेदवारी दिने बताइएको छ। लुम्बिनी प्रदेशमा पौडेल पक्षबाट अमर पुन र देउबा पक्षबाट भरत कुमार शाहले उम्मेदवारी दिँदैछन्। कर्णाली प्रदेशमा पौडेल पक्षबाट दीपक जङ शाह र भूपेन्द्र जङ शाहीले उम्मेदवारी दिँदैछन् भने देउबा समूहबाट राजीव विक्रम शाह, ललित जङ शाहीले उम्मेदवारी दिने भएका छन्। सुदूरपश्चिम प्रदेशमा भने संस्थापन पक्षबाट मात्रै उम्मेदवारी पर्ने देखिएको छ। देउबा पक्षका नरनारायण शाह, पुष्प शाही, अर्जुन जङ्गबहादुर सिंह, गोविन्द बहादुर शाह, गोविन्द बोहरा र हिमबहादुर रावलले सभापतिमा उम्मेदवारी दिने तयारी गरेका छन्। प्रदेशमा नेतृत्व खोज्ने अधिकांश नेता यसअघि केन्द्रीय समितिमा रहिसकेका छन्। महाधिवेशन प्रतिनिधिमा युवा उमेर समूहका कार्यकर्ताको संख्या बढ्दै गए पनि नेतृत्वमा भने उनीहरूको प्रभावकारी उपस्थिति नदेखिने भएको छ। पार्टीको नेतृत्व भने आवश्यकताले निर्धारण गर्छ, त्यो उमेरले निर्धारण गर्ने। कुनै बेला प्रौढ व्यक्तिमा पनि त्यो ऊर्जा छ, अनुभव छ, अनिखेर दूरदृष्टि छ, त्यसको आवश्यकता पर्छ। कुनै बेला युवामै त्यो सम्पूर्ण क्षमता छ, युवा नै नेतृत्व आउँछ। त्यसकारण चाहिँ यही उमेर समूहकै नेतृत्व हुनुपर्छ, अर्को समूहको हुँदैन भन्ने हुँदैन। गुटगत आधारमा नै नेताहरूले चुनावी तयारी गरिरहेका छन्। सभापति शेरबहादुर देउबाले महाधिवेशनलाई आन्तरिक लोकतन्त्रको अभ्यासका रूपमा आग्रह गरे पनि प्रदेश अधिवेशनमा भने गुटगत प्रतिस्पर्धा नै देखिएको छ। हाम्रो आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो। त्यसैले तपाईहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतन्त्र बलियो भयो भने मात्रै मुलुक समृद्ध हुने हो। प्रदेश महाधिवेशन उद्घाटनका क्रममा पोखरामा देखिएको विवादले पनि कांग्रेसभित्र गुटगत संरचना कति बलियो हुँदै गएको छ भन्ने देखिएको छ।
नेताहरू बीचको सम्बन्ध केन्द्रमा जस्तो छ प्रदेशमा पनि त्यस्तै देखिएको छ। प्रदेश अधिवेशनलाई आगामी साता हुने 14औं महाधिवेशनको पूर्वाभ्यासका रूपमा समेत लिन सकिन्छ। प्रदेश ब्युरो प्रमुखहरूका साथमा जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली कांग्रेस तल्लो तहदेखि नै नेतृत्व चयनको प्रक्रियामा छ। कतिपय जिल्ला र निर्वाचन क्षेत्रमा विवादका कारण अधिवेशन गराउन नसके पनि अब राष्ट्रिय महाधिवेशन गर्नै पर्ने दबावमा पार्टी छ। प्रदेश अधिवेशनले राष्ट्रिय महाधिवेशनमा कुन पक्ष बलियो हुन्छ भन्ने सम्भावित परिदृश्य बताउने आकलन गरिएको छ। अब केही न्यूज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेकी छन्। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा मङ्सिर 28 गतेका लागि संसद अधिवेशन आह्वान गरेकी हुन्। सरकारले विभिन्न 6 वटा अध्यादेश जारी गरेको भोलिपल्ट संसद अधिवेशन आह्वानको निर्णय गरेको हो। संसद अधिवेशन यसअघि कार्तिक 12 मा अन्त्य गरिएको थियो। भदौ 23 मा सुरु भएको अधिवेशन प्रमुख प्रतिपक्षी नेकपा एमाले बेल घेराउ गरेर चल्न दिएको थिएन। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा जारी गतिरोध अन्त्यका लागि आफूले कदम चाल्ने बताएका छन्। स्पेनको मड्रिडमा आयोजित 143औं अन्तर्व्यवस्थापिका सङ्घ IPU को सम्मेलनमा भाग लिएर आज स्वदेश फर्किएका सापकोटाले सर्वोच्चमा जारी गतिरोधबारे आफू जानकार रहेको र निकासका लागि कदम चाल्ने बताए। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अन्तर्राष्ट्रिय जगतमा नेपालको लोकतन्त्रलाई हेर्ने दृष्टिकोण निकै सकारात्मक रहेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलन काठमाडौँको प्रज्ञा भवनमा गर्ने निर्णय गरेको छ। माओवादीको स्थायी कमिटिको आज बसेको बैठकले राष्ट्रिय सम्मेलन स्थलको टुङ्गो लगाएको हो। सम्मेलन पुस 11 देखि 13 गतेसम्म गर्ने तालिका छ। राष्ट्रिय सम्मेलनको तयारी स्वरूप माओवादीले वडा सम्मेलन गरिसकेको छ। पालिका सम्मेलन भने केही स्थानमा बाँकी रहेको माओवादीले जनाएको छ। उसले प्रदेश सम्मेलन मङ्सिर 25 गतेका लागि तय गरेको छ। माओवादीले पार्टी सदस्यता लिनेको संख्या 7,06,000 नाघेको बताएको छ। भेरिएन्ट ओमिक्रोनको जोखिमलाई ख्याल गरी विभिन्न 9 देशका नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज सिंहदरबारमा बसेको बैठकले दक्षिण अफ्रिका, हङकङ लगायत देशका नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। बैठकले दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लेसोथो, इस्वाटिनी, मोजाम्बिक, मलावी र हङकङबाट नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको कृषि विकास मन्त्री महेन्द्र राई यादवले जानकारी दिए। ती देशमा ओमिक्रोन देखिएकाले सरकारले सतर्कता स्वरूप यो निर्णय गरेको हो। मन्त्री यादवका अनुसार ती 9 देशलाई ट्रान्जिट बनाउनेहरू पनि नेपाल आउन पाउने छैनन्। यो निर्णय शुक्रबार राति 12 बजेदेखि लागू हुनेछ। अहिले बाटोमा रहेकाहरूको हकमा पनि नेपाल आएपछि अनिवार्य रूपमा क्वारेन्टिनमा राख्ने निर्णय गरिएको छ। भारतमा पनि कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले 2 जना ओमिक्रोन पुष्टि भएको जनाएको हो। मन्त्रालय संयुक्त सचिव लव अग्रवालले पुष्टि भएको दुवै संक्रमित कर्नाटकका भएको बताएका छन्। संक्रमित मध्ये 1 जना विदेशी नागरिक हुन् भने अर्का बेंगलोरका स्वास्थ्यकर्मी हुन्। 2 सातापछि अन्तर्राष्ट्रिय उडान पुनः सुरु गर्ने योजना बनाएको भारतले ओमिक्रोन पुष्टि भएपछि उक्त योजना स्थगित गरेको छ। भारतमा आज मात्रै 9,765 संक्रमित थपिएका छन्। पहिलो पटक दक्षिण अफ्रिकामा देखा परेको ओमिक्रोन 29 वटा देशमा फैलिसकेको छ। भोलिदेखि सञ्चालन हुने मतदाता नामावली संकलन विशेष कार्यक्रम अन्तर्गत वडापिच्छे केन्द्र नहुँदा ताप्लेजुङमा समस्या हुने भएको छ। मतदाता नामावली संकलन केन्द्रमा आइपुग्नै 1 दिन लाग्ने भएकाले दुर्गम क्षेत्रका नागरिकलाई समस्या हुने भएको छ। आर्थिक अवस्था कमजोर भएका परिवारले समय खर्चिएर पालिकाको केन्द्रमा पुगेर मतदाता नामावली टिपाउनेमा शंका उत्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार फुङलिङ नगरपालिका बाहेक 8 वटा स्थानीय तहमा 2 चरण गरेर मतदाता नामावली संकलन गर्न लागि छ। संसदबाट एमसीसी अनुमोदन हुने टुङ्गो छैन। अमेरिकाले संसदीय अनुमोदन नभई सहायता नदिने अडान लिएको छ। निकै विवादित रहेको अमेरिकी सहायता एमसीसीका नाममा राष्ट्रिय ढुकुटीबाट ठूलो रकम खर्च भने भइरहेको छ। अहिलेसम्म कति खर्च कसरी भएको छ त? यसको हिसाब किताब विनय कुमारबाट। संसदबाट अनुमोदन हुने निर्क्युल नभई अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी अन्तर्गतका आयोजनाको पूर्व तयारीकै नाममा
4 अर्ब 34 करोड रुपियाँ खर्च भएको छ। अनुमोदन नभई खर्च गरिरहँदा यसले परियोजना लागत त बढाइरहेकै छ। संसदबाट अनुमोदन नभए यस खर्चको औचित्य के हुन्छ भन्ने अर्को प्रश्न उब्जिएको छ। मङ्सिर पहिलो साता नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर एमसिसी बारे चासो राखेका थिए। उनले नचाहिने भए अरू मुलुकले मागिरहेको भन्दै फिर्ता जान सक्ने संकेत गरेका थिए। आउँदो मङ्सिर 28 गते एमसिसी बैठक बस्ने भएकाले त्यसअघि नै यस सम्बन्धी निर्क्युल गर्नको लागि सुझाव दिएको थियो। तर राजनैतिक तहमा सहमति भइ नसकेकाले एमसिसी अनुमोदनको विषय अझै अन्योलमा छ। सरकारले भने एमसिसी कार्यान्वयनको लागि गठित एमसिए नेपाल विकास समिति मार्फत यसको पूर्व तयारीको लागि धमाधम खर्च गरिरहेको छ। जस्तो कि पूर्व तयारीको चरणमा खर्च गर्न कुल बजेट 8 करोड 5 लाख अमेरिकी डलर तय गरेको थियो। अहिलेको विनिमय दर अनुसार नेपाली रुपियाँमा यो रकम झण्डै 9.5 अर्ब रुपियाँ हो, जसमध्ये आधा भन्दा केही बढी एमसिसीले दिने र बाँकी नेपाल सरकारले बेहोर्ने सम्झौता छ। त्यही बजेट अनुसार हाल खर्च भइरहेको एमसिए नेपालले जानकारी दिएको छ, जसलाई कम्प्याक्ट डेभलपमेन्ट फन्ड CDF भनिएको छ। यस्तो छ, भोलि सम्झौता नहुने अवस्था दुर्भाग्य त्यो पनि दिन आयो भने चाहिँ पैसा फिर्ता गर्नु पर्दैन। यो चाहिँ अमेरिकी सरकारले या अमेरिकी सरकार नभनौँ, मैले एमसिसी भने, एमसिसीले गरेको खर्चको कुनै पनि हिसाब किताब चाहिँ पैसा चाहिँ भनौँ, हिसाब किताब त गर्नै पर्छ सबैको, त्यो पैसा चाहिँ फिर्ता गर्नु पर्दैन। हालसम्म एमसिसीको पूर्व तयारीको नाममा कार्तिक मध्यसम्म 4 अर्ब 34 करोड खर्च भइसकेको छ। यसमा एमसिसीको 1 अर्ब 69 करोड रुपियाँ छ भने 2 अर्ब 65 करोड रुपियाँ नेपाल सरकारले बेहोरेको छ। सरकारले 1 अर्ब 42 करोड रुपियाँ जग्गा अधिग्रहणको लागि खर्चिए पनि बाँकी प्रशासनिक, व्यवस्थापकीय र परामर्शदाताको नाममा खर्च गरिएको छ। अब एक्ज्याक्ट डेटा त मेरो मुखाग्री नहोला, मलाई लाग्छ 4 अर्ब 80 करोड जति खर्च भइसकेको छ। त्यसमा चाहिँ यसपालि चाहिँ नेपाली सरकारको बढी भएको छ, भनेको मतलब आधाभन्दा अलि बढी, आधा छ, आधाभन्दा अलि बढी होला। किन होला भने हामीले त्यो एउटा सबस्टेसनको जग्गा किन्यौँ नि, त्यो पैसा चाहिँ धेरै ठुलो भयो हुनाले त्यो पैसामा धेरै खर्च भयो। त्यो पैसा ठुलो भयो हुनाले अलिकति बढी भयो होला, न त प्राय गरी तपाईँको विदेशी पैसा नै बढी हुन्छ। एमसिसीले शर्त पालनाको आधारमा नेपाललाई प्रत्येक त्रैमासिकमा पैसा पठाउने गरेको थियो। केही समय अघि सम्झौता अनुमोदन नभएको भन्दै एमसिसीले पैसा पठाउन बन्द गरेको छ। यता अर्थ मन्त्रालयले अन्य शीर्षकबाट रकमान्तर गरेरै खर्च बेहोरिरहेको छ। जस्तो कि गत आर्थिक वर्ष भएको खर्च मध्ये 1 अर्ब 24 करोड रुपियाँ मध्ये 30 करोड 12 लाख मात्रै एमसिसीबाटै प्राप्त भएको छ भने 94 करोड रुपियाँ नेपाल सरकारकै स्रोतबाट खर्च भएको छ। विद्युत प्रसारण आयोजनामा 64 करोड 86 लाख रुपियाँ खर्च भएको देखाइएको छ भने परामर्शमा 35 करोड 48 लाख खर्च भएको छ। आर्थिक वर्ष 2075-76 मा 57 करोड 89 लाख रुपियाँ खर्च भएको छ, जसमा 57 करोड 44 लाख एमसिसीले दिएको छ। यसरी खर्च गर्दै जाँदा भविष्यमा यो सम्झौता अनुमोदन नभए यसको उत्तरदायित्व कसले वहन गर्ने भन्ने विषय समेत अन्योलमा छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। संसदबाट अनुमोदन नहुँदै एमसिसी परियोजनाका नाममा गरिएको खर्चका सवालमा महालेखा परीक्षकको प्रतिवेदनले समेत औँला तेर्स्याएको छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले अनुमोदनको टुङ्गो नहुँदै गरिएको खर्चलाई औचित्यहीन र अनियमित ठहर गरेको छ। अर्थ मन्त्रालयले 2074 भदौ 29 मा एमसिसीसँग सम्झौता गरेको थियो। सम्झौतामा एमसिसीले 50 करोड अमेरिकी डलर अनुदान दिने उल्लेख छ। अहिलेको विनिमय दरमा यो रकम झन्डै 59 अर्ब रुपियाँ हुन्छ। नेपाल सरकारको काँधमा 13 करोड अमेरिकी डलर अर्थात् 15 अर्ब रुपियाँ दायित्व पर्छ। 400 केबीए क्षमताको 300 किलोमिटर विद्युत प्रसारण लाइन तथा सब स्टेशन निर्माण गर्ने र 305 किलोमिटर सडक स्तर उन्नति गरी 50 लाख जनसङ्ख्यालाई लाभ पुर्याउने यसको लक्ष्य छ र सरकारले यसलाई राष्ट्रिय गौरवको योजनाको सूचीमा राखेको छ। तर संसदबाट अनुमोदन नहुँदा
उता एमसिसीले नियमित पठाउँदै आएको अनुदान रकम रोकेको छ भने यता सरकारले अरू शीर्षकका बजेट कटौती गरी एमसिसीमा खर्च गरिरहेको छ। पटक पटक रकमान्तर गरी कार्यक्रम व्यवस्थापन र प्रशासनिक खर्च गरेकोमा महालेखाले त्यसलाई औचित्यहीन भनेको छ। एमसिसीबाट रकम प्राप्त नभएको भने सम्झौतामा उल्लेखै नभएका कार्यमा समेत नेपालकै स्रोतबाट खर्च गर्नु नियम सम्मत नभएको महालेखाले ठहर गरेको छ। कार्यान्वयनका पूर्व शर्त पूरा नहुँदै परामर्शदाता छनौट गरेर अनावश्यक खर्च बढाउने काम गरेकोमा पनि महालेखाले प्रश्न उठाएको छ। एमसिसी सम्झौता अनुमोदनको टुङ्गो छैन। अमेरिकाले बजेट दिन छाडिसकेको छ, तर नेपाल सरकारले रकमान्तर नै गरेर भए पनि गरिरहेको खर्चलाई के भन्ने? यस विषयमा पूर्व कार्यवाहक महालेखा परीक्षक सुक्ते भट्टराई खत्री र अधिवक्ता सीमन्त दाहालका तर्क यस्ता छन्। पहिला त खर्च हुनको लागि यसरी कुनै पनि आयोजनामा कुनै पनि सम्झौता अनुसार खर्च गर्दा सम्झौता भइसकेपछि जुन अर्थ मन्त्रालयले सम्झौता गरेर अनि सम्बन्धित मन्त्रालय र आयोजनालाई जिम्मेवारी बनाएर उनीहरू मार्फत खर्च हुनुपर्ने विधि विधान र हाम्रो जुन आर्थिक कार्यविधि कानुनले चाहिँ त्यो व्यवस्था गरेको छ। अब यसरी अगाडि खर्च गर्नु एक किसिमको नियमसङ्गत पर्दैन, अनियमितै काम हो। त्यही अर्थमा पनि महालेखाले 4 अर्ब लगभग खर्च भइसक्यो भनेर एउटा भनौँ न सार्वजनिक रूपमा एउटा पारदर्शिताको लागि आफ्नो प्रतिवेदनमा अहिले 58औं प्रतिवेदनमा देखाएको छ। यो पारदर्शिताको सवालमा हो र अब यसको जिम्मेवारी नेपाल सरकारले नै लिनुपर्ने हुन्छ। नेपाल सरकारको थाप्लोमा पर्छ यदि संसदबाट यो प्याकेज अनुमोदन नगर्ने हो भने। जुन दिन एन्ट्री इन्टु फोर्स भएर कार्यान्वयनमा जान्छ त्यतिखेर चाहिँ प्रिपेरेसन सकिसकेका हुनुपर्छ भन्ने उद्देश्य हो। जति पनि प्रिपेरेसन लाग्ने कामहरू हुन्छ त्यो चाहिँ गर्दै जाने र एन्ट्री इन्टु फोर्स भएपछि चाहिँ त्यो दिनदेखि ठ्याक्कै निर्माण चरणमै पुग्ने। निर्माण चरणमै गएर त्यो पुरै अनुदान लिएर खर्च गराउनलाई भनेर 5 वर्षको जुन अवधि दिएको छ नि त्यो अवधि दिनुको कारण चाहिँ के हो भने प्रिपेरेसनको फेजमा एक किसिमको रकम खर्च हुनसक्छ र जब कार्यान्वयनमा जान्छ कार्यान्वयनमा गइसकेपछि चाहिँ हार्ड कस्ट जुन छ त्यो हार्ड कस्ट चाहिँ अनुदानको रूपमा आउँछ अनि त्यो निर्माणमै खर्च हुने भन्ने परिकल्पनाको साथ त्यो प्रावधान त्यसरी राखिएको छ कम्प्याक्टमा चाहिँ। अनुमोदन गरेर भोलि त्यहाँ भएका केही आवश्यक उसलाई एउटा के भनेदेखि विन विन सोल्युसनमा एउटा अहिले नागरिकको तर्फबाट कुरा उठिरहेको कुरो र सरकारले एउटा विदेशी उसबाट ल्याएको सम्झौतालाई चाहिँ नि अगाडि बढेर जाँदाखेरि विन विन सोल्युसनमा चाहिँ नि यदि यो समाधान हुन्छ भने त्यतिखेर त सम्झौता हुन्छ भने समस्या रहेन। समस्या यदि सम्झौता नभएको अवस्थामा चाहिँ नि यो अधिकांश खर्च त नेपाल सरकारलाई नै बेहोराउँछ। अवस्था त त्यो हो र एक किसिमको अहिलेसम्म अगाडि नै खर्च हुनु भने एउटा नियमसङ्गत र हाम्रो आर्थिक विद्यमान कानुन अनुसार चाहिँ नि नियमसङ्गत खर्च होइन। अनुमोदनै भएन भन्नेमा त म अब त्यसरी त्यो दृष्टिकोणमा म जान त चाहन्न, तर क्वेसन सोधिहाल्नुभयो होइन। क्वेसन सोद्धाखेरि जति पनि डकुमेन्टहरू तयार हुन्छ, जति पनि प्रिपेरेसनको स्टडिजहरू तयार हुन्छ, EIA रिपोर्ट, फिजिबिलिटी स्टडिज रिपोर्टहरू त्यो सबै सरकारकै हुन्छ। त्यसपछि कुनै बेला अरू तरिकाले स्रोत जुटाएर परियोजना निर्माणको चरणमा जान सक्यो भने त त्यो सबै प्रावधान त्यो सबै डकुमेन्टहरू त त्यसले काम गरिहाल्छ नि त। थप खर्च गर्नु पर्दैन त्यही कामलाई, किनभने त्यहाँनिर अब अर्को स्रोत या अर्को सरकारले कतैबाट स्रोत जुटाएर अब आन्तरिक स्रोत हुन्छ, बाह्य स्रोत हुनसक्छ, त्यो जुटाएर प्रसारण लाइन फेरि निर्माण हुनसक्ने अवस्था आयो भने जति पनि स्टडिजको डकुमेन्ट हुन्छ त्यसले काम गर्छ, त्यसबाटै अनि अगाडि बढ्न सक्ने ठाउँ रहन्छ। यो विगतमा 6वटा सरकारदेखि नै यो हुँदै आएको छ। त्यतिखेर विगतमा का अर्थमन्त्रीले नै एक किसिमको यो कार्यान्वयन गर्ने भनेर अर्थमन्त्री, त्यसपछि निर्माण मन्त्रालयका पूर्व सचिव, त्यसपछि यो विद्युत प्राधिकरणका प्रमुख लगायत विभिन्न निकायका उहरूले चाहिँ संलग्नतामा एउटा नेपाली टोली विदेशमै गएको हुनाले आजभन्दा केही वर्ष अगाडि नै गएर एउटा कार्यान्वयनमा ल्याउन खोजेको हुनाले त्यतिखेर हाम्रो नेपाल सरकारको तर्फबाट के हो भने यो खर्च गर्दा भोलि अनुमोदन हुन्छ, संसदबाट पास हुन्छ, फरक पर्दैन भन्ने अर्थमा बुझ्यो। त्यो अर्थमा चाहिँ नि यसलाई चाहिँ नि अगाडि बढाइएको हो र जुन कानुन त जुन सार्वजनिक खर्च कानुन अनुसार चाहिँ नि र विद्यमान आर्थिक कार्यप्रणाली अनुसार चाहिँ नि यो नमिल्ने कुरो चाहिँ नि देखिन्छ। त्यो कम्प्याक्टमा के भनियो भने मुख्य जुन अनुदान छ जसको खर्च चाहिँ साँच्चीकै पूर्वाधार निर्माणलाई गर्नुपर्ने जुन खर्च त्यो चाहिँ परियोजना कार्यान्वयन भएको मितिबाट त्यो खर्च गर्न पाइने
त्योभन्दा प्रारम्भिक रूपमा अलिकति प्रिपरेसनलाई चाहिने खर्च गर्न सक्ने भन्ने प्रावधानमै लेखिएको कारणले गर्दा अनुमोदन नभइकन हुने खर्च भनेको प्रिपरेसनलाई हुने खर्च, अनुमोदन भइसक्यो हुने खर्च भनेको साँच्चैकै निर्माणमा हुने खर्च, त्यो दुईवटा चरणमा राखेको कारणले गर्दा अहिलेसम्म भएको खर्च चाहिँ प्रिपरेसनको स्टेजलाई भइरहेको खर्चहरू हुन्। वैदेशिक सहायता होस् या आन्तरिक स्रोत, नतिजा सुनिश्चित गरेर मात्र खर्च हुनुपर्छ। ठूलो रकम खर्चिसकेर भोलि आयोजना नै असफल भएमा केवल स्रोतको अपव्यय मात्र हुनेछ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रकृति र संस्कृतिको विनाश गरेर विकास सम्भव नहुने बताएकी छन्। आज कपिलवस्तुमा महायज्ञलाई सम्बोधनका क्रममा उनले प्रकृति र संस्कृतिको विनाशबाट गरिने विकास दिगो नहुने बताएकी हुन्। चुरेको विनाश बढेको प्रति चिन्ता व्यक्त गर्दै उनले यस क्षेत्रको संरक्षण गरी विकासका काम अघि बढाउन सुझाव दिइन्। राष्ट्रपति भण्डारीले धर्म संस्कृतिको संरक्षणमा पनि जोड दिएकी छन्। शेयर बजार परिसूचक 2600 अङ्कबाट तल झरेको छ। नेप्से परिसूचक 49 अङ्कले घटेपछि 2584 अङ्क कायम भएको छ। आज 13वटै समूहले परिसूचक घटाएका हुन्। विकास बैंक समूहको परिसूचकमा 3.8% को गिरावट आएको छ। यस्तै वित्त र अन्य समूहको परिसूचक पनि 3% भन्दा धेरैले घटेको छ। 11 कम्पनीका लगानीकर्ताले कमाउँदा 177 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 3 अर्ब 41 करोड 35 लाख रुपैयाँको शेयर किनबेच भएको छ। प्रदेश 2 अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि होडबाट बाहिरिएको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा कर्णाली प्रदेशसँग 2 विकेटले पराजित भएपछि उसको फाइनल पुग्ने झिनो आशा टुङ्गिएको हो। मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा प्रदेश 2 ले दिएको 46 रनको चुनौती कर्णालीले 13.3 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। कर्णालीको जितमा प्रकाश जैशीले सर्वाधिक 16 रन बनाए। राजेश यादवले 6 तथा विवेक यादवले 2 विकेट लिए। पहिले ब्याटिङ गरेको प्रदेश 2 13.4 ओभरमा 45 रनको झिनो रनमा समेटिएको थियो। अर्को खेलमा गण्डकीले प्रदेश 1 लाई 1 विकेटले हराएको छ। जारी प्रतियोगितामा गण्डकीको यो तेस्रो जित हो। प्रदेश 1 ले दिएको 134 रनको लक्ष्य गण्डकीले 38 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। जितपछि गण्डकी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। भोलि बागमती र सुदूरपश्चिम बीच खेल हुनेछ। नेपाल एथलेटिक्स परिवारले युथ एथलेटिक्स च्याम्पियनसिप गर्ने भएको छ। युथ एथलेटिक्स च्याम्पियनसिप सोमबार र मङ्गलबार दशरथ रङ्गशालामा हुनेछ। अन्डर 16 र अन्डर 20 का खेलाडीले 28 वटा स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपमा स्कुल, कलेज, विभागीय क्लब सहित 250 भन्दा बढी एथलिटले सहभागिता जनाउने आयोजकले बताएको छ। बङ्गलादेशका 12 खेलाडीले पनि प्रतिस्पर्धा गर्नेछन्। वायु प्रदूषण उच्च भएपछि भारतको राजधानी नयाँ दिल्लीमा भोलिदेखि सम्पूर्ण विद्यालय अनिश्चितकालका लागि बन्द गरिने भएको छ। वायु प्रदूषणको अवस्था विकराल भएकाले नयाँ दिल्ली सरकारले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। भारतको सर्वोच्च अदालतले शहरमा बढ्दो वायु प्रदूषणका बीचमा विद्यालय खोलिएको भन्दै सरकारसँग जवाफ मागेको छ। जल ऊर्जा तथा वातावरण परिषदका अनुसार भारतमा अहिलेको प्रदूषण 5 वर्ष यताकै उच्च हो। दिल्ली अहिले विश्वकै प्रदूषित शहरको सूचीमा शीर्ष स्थानमा छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको नाममा कुनै पनि मुलुकका नागरिकमाथि लगाइने प्रतिबन्ध स्वीकार्य नहुने चेतावनी दिएका छन्। ओमिक्रोन देखिए लगत्तै बेलायत, अमेरिका लगायत मुलुकले अफ्रिकी मुलुकका नागरिकमाथि यात्रामा प्रतिबन्ध लगाएका छन्। गुटेरेसले अफ्रिकी मुलुकका नागरिकमाथि लगाएको प्रतिबन्धलाई रङ्गभेदसँग तुलना गरेका छन्। यस्तै उनले प्रतिबन्ध लगाउने मुलुकका कारण अर्थतन्त्रमा गम्भीर असर पर्ने समेत बताएका छन्। उनले ओमिक्रोन संक्रमणको जोखिम कम गर्न यात्रुहरूलाई नियमित परीक्षण गर्न सुझाव दिएका छन्। सर्वोच्च अदालतको किचलो सकिएको छैन, बरु नयाँ विवाद बल्झिँदैछन्। अदालतको गतिरोध निकासका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मार्ग प्रशस्त गर्न आवश्यक ठानेका छैनन्। उनले अस्वस्थताका बावजुद काममा फर्किने सङ्केत गरेपछि जटिलता झन बढाएको छ। यो प्रसङ्ग गौतम रेग्मीबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा कोरोना संक्रमित हुँदा पनि कायम मुकायम नदिई काममा फर्कने भएका छन्। कोरोना संक्रमणपछि अस्पताल भर्ना भएका राणा शुक्रबार निवास फर्कने जानकारी सर्वोच्च अदालतलाई गराएका छन्।
राणाले आफै काममा फर्कने जनाउ दिएपछि उनको विपक्षमा एकमत भएका सर्वोच्चका न्यायाधीशहरूले पनि वरिष्ठतम न्यायाधीशलाई कायम मुकायमको जिम्मेवारी लिन आग्रह गर्न सकेनन्। कोरोना संक्रमणपछि निमोनिया समेत देखिएका कारण अस्पताल भर्ना भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 4 दिन अस्पतालबाटै अदालतको नेतृत्व सम्हाले। नेतृत्व बिना न्यायालय चल्न नसक्ने भन्दै कानुन व्यवसायीले प्रश्न उठाएपछि सर्वोच्च अदालतका न्यायाधीशहरू वरिष्ठतम न्यायाधीशले नेतृत्व सम्हाल्ने गरी छलफलमा जुटेका थिए। बुधबार आन्तरिक छलफल गरेका उनीहरूले बिहिबार नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीको पनि राय लिए। दुवै अध्यक्षले प्रधान न्यायाधीशको अनुपस्थितिमा वरिष्ठतम न्यायाधीश स्वत कायम मुकायम हुने संवैधानिक व्यवस्था भएकाले कसैको लिखत कुर्नु नपर्ने बताएका थिए। यो प्रधान न्यायाधीशले आफैले म असमर्थ छु काम गर्न, कसैले काम प्रधान न्यायाधीश वरिष्ठतमलाई दिनु भनेर लेखेर नआएको अवस्थामा के गर्न मिल्दैन भनेर चुप लाएर बस्नु चाहिँ संविधानको उल्लङ्घन हो, संविधानको व्यवस्था विपरीत हो। त्यति बेला आए पनि नआए पनि उहाँ काम गर्ने परिस्थिति नभएको कुराको न्यायिक जानकारी लिएर वरिष्ठ न्यायाधीशले कामु प्रधान न्यायाधीशको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। यो जिम्मेवारीबाट उहाँ पन्छिन सक्नुहुन्न। यदि उहाँले त्यो जिम्मेवारी लिनुहुन्न भने उहाँले आफ्नो पद छोड्नुपर्ने अवस्था आउँछ, किनभने त्यो संवैधानिक दायित्व हो। त्यो त्यसबाट उहाँ चाहिँ मुक्ति पाउनुहुन्न, उहाँले त्यो डिसिसन गर्नै पर्छ भन्ने हामीले राखेका छौँ। प्रधान न्यायाधीश बिदा बसे वरिष्ठतम न्यायाधीशले स्वत कामुको जिम्मेवारी पाउँछन्, तर राणा अस्पताल भर्ना हुँदा समेत बिदा लिएनन्। राणाले वरिष्ठतम न्यायाधीशलाई कामु नदिएपछि सत्ता गठबन्धन दलको बिहिबार बिहान बसेको बैठकले समेत बिदा बसेर नेतृत्वको अन्यल हटाउन राणालाई आग्रह गरेको थियो। तर राजनीतिक आग्रहलाई बेवास्ता गर्दै राणाले फेरि काममा फर्कने जनाउ दिएका हुन्। अदालत परिसरमा कानुन व्यवसायीले आन्दोलन जारी राखेपछि बिरामी हुनुभन्दा अघि पनि उनले बालुवाटार स्थित निवासबाटै मुद्दाको पेशी तोकेका थिए। कानुन व्यवसायीले भने राणा अब काममा फर्किने होइन, राजीनामा दिएर बिदा हुनुपर्ने अडान राखिरहेका छन्। न्यायको अर्थात् सर्वोच्च पदबाट प्रधान न्यायाधीश र संवैधानिक हिसाब किताबले पनि संवैधानिक व्यवस्थाले पनि यो विकृति, यो जुन छ असंस्कृति जुन न्यायालयमा आज नेपालको कुनै पनि वर्गको कुनै पनि जनता अथवा नेता अथवा कार्यकर्ता अथवा ब्युरोक्रेट्स कसैले पनि होइन अदालतको न्याय त बडा शुद्ध छ, बहुत परिष्कृत छ, शुद्ध छ, न्याय परिराखेको छ भन्ने पक्षमा छ त छैन। त त्यो स्थितिमा यो स्थिति विकट स्थिति परेको हुनाले बार एसोसिएसनको यो चाहिँ आन्दोलन जुन छ यो 100% सही ठाउँमा छ। चोलेन्द्र शमशेर राणाले अहिले भ्रष्टाचार गर्नुभयो, विकृति विसङ्गति गर्नुभयो, अदालत चलाउनु भएन, सेटिङमा चलाउनु भयो भनेर जुन आवाज उठ्या छ, प्रधान न्यायाधीश त्यो चोलेन्द्र शमशेर जान्न नपाई भोलिदेखि हट्छ भन्ने होइन। यो सुरुवात भयो। सुरु भएदेखि मान्छेलाई के हुन्छ भने तपाईँलाई देख्नु भन्न अफगानिस्तानमा चाहिँ 5 जना मान्छेलाई ठाउँ ठाउँमा चाहिँ सार्वजनिक ठाउँमा झुन्ड्याइदियो। त्यो झुन्ड्याएपछि अरूले गर्दैनन् भन्यो नि। चोलेन्द्र शमशेरको यो गति भएर गइसकेपछि अर्को आउने मान्छेले गर्न सक्छ भने त्यस कारणले गर्न सक्दैन। त्यो गर्न खोज्यो भने फेरि नेपालबारले यही आन्दोलन सुरु गरिहाल्छ। विकृति विसङ्गति रातारात निर्मूल हुन्छ भन्ने होइन। कामु प्रधान न्यायाधीशको अन्यलकै कारण बिहिबार मुद्दाको पेशी सूची 1 बजेसम्म सार्वजनिक हुन सकेको थिएन। गोला प्रक्रियाबाट पेशी तोकिएको दोस्रो दिन बिहिबार पनि निकै कम मुद्दाको सुनवाई भयो। राणाको भूमिकामा प्रश्न उठाउँदै सर्वोच्च भित्र आन्दोलन सुरु भएको 1.5 महिना हुन लागिसकेको छ। तर दुवै पक्ष आफ्नो अडानमा रहँदा गतिरोध अन्त्य हुन सकेको छैन। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। पूर्व प्रधानमन्त्री तथा जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधान न्यायाधीशले बहिर्गमन नचाहेको खण्डमा महाअभियोग लगाउने बताएका छन्। केही बेर अघि प्रसारित ग्यालेक्सी टेलिभिजनको कार्यक्रम डिबेटमा भट्टराईले अदालतको विवादमा राणाले सहज निकास नदिए महाअभियोग लगाउन सबै राजनीतिक दल एकजुट हुने दावी गरे। उहाँले निकास दिनु भएन, तपाईँकै भाषामा उहाँले बहिर्गमन चाहनु भएन भने चाहिँ
संसद महाभियोगको प्रक्रियातिर पनि अगाडि बढ्न सक्छ। अनि त्यस्तो अवस्थामा त जो कसैले पनि गल्ती गर्छ भने त वैधानिक प्रक्रिया उसले संविधानले त व्यवस्था गरेको छ नि त। त्यो प्रधानमन्त्रीले लागू हुन्छ, राष्ट्रपतिले पनि लागू हुन्छ, प्रधान न्यायाधीशलाई पनि लागू हुन्छ, प्रधान सेनापतिले लागू हुन्छ। त्यसै सबैले आफ्नो सीमा बुझ्नुपर्छ, नभएदेखि चेक एन्ड ब्यालेन्सको जुन सिस्टम छ त्यसले काम गर्छ। तर यो विषयमा भन्नेहरूले के भन्छन् भने दलका नेताहरू डराए, विभिन्न मुद्दाहरू अदालतमा छन्, ती मुद्दाहरूका कारण पनि नेताहरू गलत कुरा, गलत सकेनन् भन्छ। होइन, गलत कुरा बिल्कुल होइन। सबै राम्रोसँग निकास निस्केर जाओस् भन्ने हाम्रो चाहना, भएन भने संविधानको व्यवस्था अनुसार हामी अगाडि बढ्नुपर्छ। अनि दलहरू बिचमा एकता हुन्छ त त्यो महाभियोग गर्नको लागि? हुनुपर्छ, किन नहुने? हुँदैन, जो हुँदैन त्यो एक्सपोज हुन्छ, त्यो नाङ्गिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन मार्फत नेतृत्व छान्दैछ। नेतृत्व लिने दौडमा छन् कमल थापा र राजेन्द्र लिङदेन। थापा राप्रपामा पुरानै अनुहार हुन् भने लिङदेनले भने पहिलोपटक नेतृत्वमा दाबी गरेका छन्। नेतृत्वका आकांक्षीहरूले प्रचार प्रसारलाई तीव्रता दिइरहँदा निर्वाचन प्रक्रिया भने निर्धारित तालिका अनुसार अगाडि बढ्न सकेन। राप्रपाको महाधिवेशनमा बिहिबार बिहान 9 बजेदेखि 12 बजेसम्म उम्मेदवारी दर्ताको तालिका थियो, तर त्यो समयमा उम्मेदवारी दर्ता हुन सकेन। महाधिवेशन प्रतिनिधिलाई लिएर विवाद भयो। 4600 महाधिवेशन प्रतिनिधिको उपस्थितिमा बन्द सत्र चलिरहँदा निर्वाचन समितिले मतदाता नामावली प्रकाशन गर्न सकेन। अध्यक्षका प्रत्याशी लिङदेनको समूहले तोकिए भन्दा बढी र फरक व्यक्तिलाई प्रतिनिधि बनाइएको भन्दै छानबिनको माग गर्यो। अध्यक्षमा दोहोरिन चाहेका थापामाथि हार्ने डरले ललितपुरबाट तोकिए भन्दा बढी र सर्लाहीबाट फरक व्यक्तिलाई प्रतिनिधि बनाएको आरोप लागेपछि मतदाता नामावली प्रकाशन प्रभावित बन्न पुगेको हो। सहमतिको सम्भावना करिब अब टरेर गएको छ र सहमति भयो भने पनि अध्यक्ष पदको हुनसक्छ, अन्य पदहरूमा सहमति अवश्य हुँदैन। त्यसैले अब भोलिसम्म मात्र यो हल हाम्रो हुने हुँदा रात साँझ गरेर भए पनि भोलिसम्म यो महाधिवेशन अन्त गर्नुपर्ने हाम्रो बाध्यता छ। मतदाता नामावली महाधिवेशन सुरु भएकै दिन बुधबार प्रकाशन गर्ने तालिका थियो। नामावलीमा विवाद भए पनि महाधिवेशन स्थल निर्वाचनमय छ। कार्य समितिका आकांक्षीहरूले आफ्नो पक्षमा दिनभर प्रचार प्रसार गरे। प्रचार प्रसारका क्रममा कित्ताकाट देखियो। लिङदेन पक्षले थापा पक्षलाई राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य स्थापनाको माग जोरदार रूपमा उठाउन नसकेको आरोप लगायो। स्वार्थका लागि एजेन्डा थाती राखेर विचार नमिल्नेहरूसँग सहकार्य गर्ने गरेको आरोप पनि थापामाथि लिङदेन पक्षका कार्यकर्ताले लगाएका छन्। त्यसो त थापाले बिहिबारको बन्द सत्रमा त्यो आरोपलाई बल पुग्ने खालको राजनीतिक प्रस्ताव पेश गरे। उनले गणतन्त्रवादी पनि हटाउने संवैधानिक राजतन्त्रको वकालत गरे। उता थापा पक्षले भने लिङदेनमाथि निर्मल निवासको आड भरोसा पाएर अनुभव विनय नेतृत्वको रहर गरेको भनिरहेको छ। राप्रपामा अध्यक्ष, 4 उपाध्यक्ष, 3 महामन्त्री, 7 सहमहामन्त्री सहित 25 जना पदाधिकारी चुनिनेछन्। 179 सदस्यीय कार्य समितिमा 149 जना महाधिवेशनबाट छानिनेछन्। उम्मेदवारका आकांक्षीले पद अनुसार रकम बुझाउनुपर्छ। अध्यक्षका लागि 1 लाख, उपाध्यक्षका लागि 75,000 र महामन्त्रीका लागि 50,000 तथा केन्द्रीय सदस्य पदका लागि 15,000 शुल्क तोकिएको छ। पैसाको खेलमा चाहिँ राजनीति नगरोस्, किन यही भएर नै देश बिग्रियो। देशको हितमा र जनताको हितमा काम गर्ने नेता कुनै पनि निस्केको छैन यहाँ मेरो आफ्नो विचारमा। त्यही भएर निष्ठाको राजनीति गर्नुपर्छ, पैसाको खेल गर्न हुँदैन। निर्वाचन समितिले अध्यक्ष बाहेकका पदाधिकारी र सदस्य चयनका लागि विद्युतीय मेसिन प्रयोग गर्दैछ। अध्यक्षको चाहिँ नै राइट मान्छेले नै हाल्ने प्रक्रिया गरेका छौँ। त्यो बाहेक सबै मेसिनबाट चाहिँ गर्ने हामीले सुरु गरेका छौँ। उपाध्यक्षहरूको, महामन्त्रीहरूको, पदाधिकारीहरूको र केन्द्रीय सदस्यको सबै भोटिङ मेसिनबाट चाहिँ भोट गराउने प्रक्रिया रहेको छ। अध्यक्ष पदमा विद्युतीय मेसिनको साटो कागजी मतपत्र प्रयोग गर्ने निर्णय लिनुलाई भने राप्रपाका कार्यकर्ताले स्वाभाविक ठानेका छैनन्। क्यामेरामा रिकेश थापा र साधुराम लामिछानेका साथमा विष्णु बसौला र कमल विष्ट, ग्यालेक्सी 4K, काठमाडौँ। नेपाली राष्ट्रिय महिला भलिबल टिमले 2 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ।
भलिबल खेलाडीहरू पुस 6 गतेदेखि बङ्गलादेशमा हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको तयारीमा जुटिरहेका छन्। 2 वर्षपछि राष्ट्रिय टिमबाट खेल्न पाउँदा खेलाडीहरू उत्साहित छन्। तयारी अवधि कम भए पनि टिमको लक्ष्य उपाधि नै छ। नेपाली खेलकुदमा तुलनात्मक रूपमा महिला भन्दा पुरुष खेलाडीको वर्चस्व र क्रेज छ, तर भलिबलमा भने ठिक विपरीत महिला टिमको चर्चा र वर्चस्व छ। महिला टिमले सन् 2019 मा भएको 13औं दक्षिण एसियाली खेलकुदमा रजत पदक प्राप्त गर्यो। फाइनलमा उत्कृष्ट प्रदर्शन सहित स्वर्णको नजिक पुगेर पनि रजतमै चित्त बुझायो। महिला टिमको त्यो अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन पनि हो। सो प्रदर्शनले थप सम्भावना महिला टिममा देखिएको थियो। तर सागपछि महिला टिमले 2 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। भलिबल खेलाडीहरू पुस 6 गतेदेखि बङ्गलादेशमा हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको तयारीमा जुटिरहेका छन्। 2 वर्षपछि राष्ट्रिय टिमबाट खेल्न पाउँदा खेलाडीहरू उत्साही छन्। ट्रेनिङ गरेर खेल्न पाउँदाखेरि छुट्टै डिसएपोइन्टमेन्ट भएको थियो। अहिले फेरि लगत्तै गेम खेल्न पाउँदा चाहिँ एक्साइटेडै छौँ। नेपाल यो च्याम्पियनसिपको डिफेन्डिङ च्याम्पियन पनि हो। उपाधि जोगाउने चुनौती नेपाललाई छ। लामो समयपछि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै गर्दा टिम पहिले भन्दा मजबुत भएको प्रशिक्षक जगदीश भट्टको दाबी छ। पहिला जुन साउथ एसियन गेममा खेल्ने टिम थियो, सेन्ट्रल एसियन गेममा मेडल जितेर आएको टिम थियो, त्योभन्दा अझै एक्साइटेड छ र त्योभन्दा टिमको स्तर माथि आएको छ। र हामीले चाहिँ फेरि एकचोटि पहिलाभन्दा राम्रो टिमहरूको अहिले संलग्नता भए पनि हामी गोल्ड मेडललाई कसरी जोगाउने र हामीले टिमलाई कसरी जित्छौँ भन्ने कुरामा हामी एकदमै कन्सियस भएर हामी लागिरहेको छौँ। तर यो पटक 1 महिनाको मात्र तयारी गर्ने अवसर मिलेको छ। दैनिक 2 पटक प्रशिक्षण जारी छ। बन्द प्रशिक्षण भने सुरु भएको छैन। तयारी अवधि कम भए पनि उपाधि नै लक्ष्य रहेको कप्तान अरुणा शाही बताउँछिन्। मन्थको पिरियडमा अब सब ट्रेनिङ गरेर जाने भने त्यो एकदम थोरै टाइम, त्यही पनि हामीले त्यसलाई पनि म्यानेज अब भएन भनेर भन्दा पनि अब यसलाई नै कसरी म्यानेज गर्ने भनेर लागिरहेका छौँ। मेहनत पनि त्यही अनुसार गरिरहेका छौँ। हाम्रो टार्गेट चाहिँ गोल नै हो। नेपालको कमजोर पक्ष रिसिभ हो अनि अधिकांश खेलमा सरस्वती चौधरी र प्रतिभा मालीको प्रदर्शन प्रमुख रहँदै आएको छ। तर अहिले स्थिति त्यस्तो नरहेको र कमजोर पक्षमा प्रशिक्षण केन्द्रित रहेको प्रशिक्षक जगदीश भट्ट जिकिर गर्छन्। टिममा अनुभवी र युवा खेलाडीको सम्मिश्रण छ। प्रतिभा माली घुँडाको चोटपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछिन्। अर्को स्पाइकर सरस्वती पनि चोटपछि लयमा फर्किँदैछन्। उनीहरूको कमब्याकले पनि नेपालको प्रदर्शनमा प्रभाव पार्नेछ। अब नयाँ र पुरानो खेलाडीहरूको मिश्रण छ र हामीले पनि टिमभित्र खेल्नुपर्छ, प्लेइङ 6 भित्र नै खेल्नुपर्छ भन्ने मानसिकता छ। एक अर्को कुरा कस्तो छ भने विदेशमा गएर हामीले जित्नुपर्छ भन्ने मानसिकता छ। दुईटा। पहिला के थियो भने विदेश जानु मात्र पर्छ, टिममा पर्ने मात्र भए पुग्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताबाट धेरै माथि हामी टिममा मात्र पर्ने होइन कि टिमभित्र खेल्ने हो, टिमभित्र मात्र खेल्ने होइन कि हामीले गोल्ड मेडल जित्ने भन्ने मानसिकताले अगाडि बढाएको छ। 2 वर्षको लामो ग्यापपछि महिला र पुरुष टिम अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्रदैछन्, जसले कोभिडपछि नेपाली भलिबल पनि फर्केको संकेत गरेको छ। तर छोटो तयारीले उपाधि रक्षा गर्न टिमलाई ठूलो चुनौती देखिएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। अनुमोदन नहुँदै एमसीसीका नाममा 4 अर्ब 34 करोड खर्च। अमेरिकाले पैसा दिन छाडे पनि सरकार रकमान्तर गरेर बेहोर्दै अधिकांश रकम परामर्शदाता र कर्मचारीको सुविधामा। संविधान कार्यान्वयनमा आएको 6 वर्षपछि कांग्रेस संघीय संरचनामा, प्रदेश अधिवेशनमा 2 समूह प्रतिस्पर्धामा। अस्वस्थताका बावजुद प्रधान न्यायाधीश राणा काममा फर्किने संकेत। बिदा बसेर बाटो खोल्न सत्ता गठबन्धनको सुझाव। बार भन्छ राजीनामा देऊ। भारतमा पनि भेटियो कोरोनाको ओमिक्रोन भेरिएन्ट। हङकङ, दक्षिण अफ्रिका लगायत 9 देशबाट आउने यात्रु नेपाल प्रवेशमा रोक। र अन्डर 19 राष्ट्रिय क्रिकेटको उपाधि होडबाट प्रदेश 2 बाहिरियो। प्रदेश 1 लाई हराएको गण्डकी तालिकाको तेस्रो स्थानमा।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.